नमस्कार, म मान नेपाल। अब यो नेपालमा हाम्रा भ्रष्टाचारी दलाली चोर डाँका सालेहरूले अब गरी खान दिँदैनन्। अब सोझा साझा नेपालीहरू, अब 3 करोड नेपाली भन्दै हिँडेका यी भ्रष्टाचारीहरूले अब नेपाल हुन दिँदैनन्। अब हामीले देखिरहेका छौँ यति बेला 3 करोड नेपालीहरू कुलमान घिसिङलाई चाहिँ फेरि एकपटक चाहिँ मौका दिनुपर्छ भनेर चाहिँ यसरीकन कराइरहँदा पनि यिनी साले चोर अनि यिनी डाँका भ्रष्टाचारीहरू दलालीहरू यिनीहरू फटा डाँकाहरूले चाहिँ कति नाटक गरिरहेका छन्। यहाँनिर हामीले देखिरहेका छौँ जनताहरूको त त्यहाँनिर केही हक नै छैन, के अधिकार नै छैन। जति जनताहरू जति कराए पनि जति जेसुकै गरे पनि ती साले ती चोरहरू ती डाँकाहरू ती भतुवाहरूले चाहिँ जनताहरूको कुरा सुनेका छैनन्। अरे यार, यी साले चुतियाहरू यिनीहरूले हिजोको दिनमा 1-1 लाख मान्छेहरू सोझा साझा जनताहरू मारेकाहरूले चाहिँ पटक पटक प्रधानमन्त्री हुन पाउने, बलात्कार गरेर जेल गएका तिनीहरू प्रधानमन्त्री हुन पाउने हैन, भ्रष्टाचार गरेर देश चाहिँ सकाउने विकासको लागि आएको पैसाहरू चाहिँ गड्डीका गड्डी 50 पुस्तालाई यिनीहरूले जम्मा गरेर राखेका छन्। यिनीहरू चाहिँ पटक पटक नेता हुन पाउने। कुलमान घिसिङ जस्ता उदाहरणीय व्यक्तिहरू जसले अँध्यारो नेपाललाई लिएर उज्यालो नेपालमा परिवर्तन गरिदिए, अँध्यारो नेपाललाई लिएर उज्यालो नेपालमा बनाएर देखाइदिए भने यस्ता उदाहरणीय व्यक्तिहरूलाई चाहिँ पटक पटक किन मौका दिन पाइएको छैन क्या? यहाँनिर किन यति बेला यस्तो नाटक भइरहेको छ? सोझा साझा जनताहरूको नेपाल होइन। तिमी साले भतुवाहरू, तिमी चाहिँ दलालीहरू, तिमी चोर डाँकाहरू। 3 करोड नेपाली छ भनेर तिमीहरूले नबने हुन्छ क्या? 3 करोड नेपाली छैन नेपालमा तिमीहरू जति पनि छौ 1-1.5 लाख ती भ्रष्टाचार गर्दै हिँडेका तिमीहरू करिबन 1-1.5 लाख 2 लाख करिबन होला। तिमीहरूको मात्रै हो नेपाल, तिम्रै बाउको हो नेपाल। कस्तो आमाले तिमी साले भतुवाहरूलाई चाहिँ जन्म दिएछन् के हिजोको दिनमा? तिनी नेपाली आमालाई पनि तिमीहरू जस्तो भतुवालाई जन्म दिँदा एकदमै रोएकी थिइन् होला सायद। तिमी साले भतुवाहरू, मर्न नसकेर बाँचेका तिमीहरू साले टाउकेहरू, मुखिया भएका तिमी साले चोर डाँकाहरू। कुलमान घिसिङमाथि यति ठुलो षड्यन्त्र किन भइरहेको छ यति बेला? यति धेरै नेपाली जनताहरू पराइरहँदा पनि तिमीहरूले चाहिँ नेपाली जनताको कुरा सुनेका छैनौ पटक्कै। नेपाली जनता जनता नै होइन। तिम्रो बाउले हिजो तिमीहरूलाई भोट दिएर चाहिँ नेता बनाएको हो। कति भोटमा तिमीहरू नेता भएका थियौ क्या? अब यहाँनिर सबै नेपाली जनताहरूले जान्नुपर्ने कुरा आइसकेको छ। यिनी भतुवाहरूलाई त्यहाँनिर खम्बा जस्तो उभ्याएर राखेर केही पनि हुँदैन। त्यो हावा गफ दिएर तिनी सालेहरूले देशमा यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ भनेर हिजो प्रधानमन्त्री हुन सक्ने अनि ती भ्रष्टाचारीहरू हुन सक्ने 70-80 करोड खरबौँ घोटाला गरेर तिनी साले दलालीहरू तिनीहरू चाहिँ नेता हुन पाउने, पटक पटक हामी नेता हुन्छौँ भनेर चाहिँ सिंहदरबार, बालुवाटार, माइतीघर, मण्डला धाउने तिनी चुतिया, तिनी खाते तिनीहरू नेता भएका र तिनी दलालीहरू, तिनी फटाहरू अनि सोझा साझा जनताहरू कराएको उनीहरूलाई मतलबै छैन। 3 करोड नेपालीहरू छ भनेर उनीहरूलाई मतलबै छैन। देश त तिनीहरूको भाउको मात्रै भयो, भ्रष्टाचारीहरूको भाउको मात्रै भयो। यहाँनिर कसैको अधिकार नै छैन, कसैले बोल्नै पाउँदैन, कसैले केही गर्नै सक्दैन नेपालभित्र। कति नेपाली जनताहरू खाडीमा बेचिएका छन् क्या? कति त्यहाँ लास भएका छन् खान नपाएर, त्यहाँ कसरी बसेका छन् ती भतुवाहरू, तिनी साले दलालीहरूलाई थाहा छ। नेपाल आमाको मन कति रोएको होला तिनी दलालीहरूलाई थाहा छ। तिनीहरू साले भारतीय एजेन्टहरू, भारतीय दलालीहरू हुन् क्या? तिनीहरू नेपालमा बसेर नेपालको खाए पनि तिनीहरू भारतसँग मिलेका र भारतीय दलालीहरू हुन्। बेचदेऊ नेपाललाई, भारत बनाइदेऊ, सिधा कुरा। अब नेपाल भारत नै हुन चाहन्छ र त्यो नेपाली भारतीयहरूले नेपाललाई आफ्नै बनाउन खोजिरहेका छन्। अब बेचदेऊ, तिम्रो भाउको हो नेपाल, बेचिदेऊ। अब 3 करोड नेपाली जनता भुलिदेऊ तिमीहरू, जो खाडीमा गएर 50 डिग्रीको तापक्रममा रात दिन नभनिकन जुन मेहनत गरेर तिमी सरकारलाई मोटाएका छन् नि। पैसा तिमीहरूलाई कहाँबाट आउँछ? तिम्रो भाउको छ ढुकढुकी पैसाको, कहाँबाट आउँछ तिमीहरूलाई पैसा? ती नेपालीहरू खाडीमा गएर त्यसरीकन चाहिँ रात दिन नभनिकन चाहिँ काम गरेर मरेर पनि तिनीहरू काम गरेर त्यसरीकन चाहिँ तिमी सरकार मोटाएका छौ क्या? तर तिमी साले भतुवा, तिमी डाँकाहरूले कहिले पनि तिनी गरिब दुखी जनताको मन र तिनी गरिब दुखी जनताको आँसुलाई तिमीहरूले बुझ्न सकेनौ क्या? तिमी साले भतुवाहरू, चोर डाँकाहरू, तिमीहरूको भाउको हो नेपाल। जे तिमीहरूले चाहिँ सोध्छौ त्यही हुने। कुलमान घिसिङले यदि राम्रो काम गरे एकपटक कुलमान घिसिङलाई फेरि मौका दिएर हेर त, तिम्रो भाउको त केही खाएको छैन कुलमान घिसिङले। यदि राम्रो गर्ने भए हिजोको त्यो अर्कोले किन राम्रो गरेन? अर्काको किन मौका आएन? तिमी सालेहरू ती सडे गलेका हिजोदेखि ती जम्मा गरेर खिया लागेका सामानहरू बेच्नलाई अब कुलमान घिसिङलाई हटाउन खोजिरहेको छ। मैले पहिला नै भनिसकेको छु, त्यही भएर मैले भनेको छु कि कोही पनि यदि राम्रो गर्छ नेपालमा भने त्यो व्यक्तिको नेपालमा चर्चा हुँदैन र त्यो व्यक्तिको, राम्रो काम गर्ने व्यक्तिको नेपालमा सम्मान होइन अपमान गरिन्छ भनेर मैले भनेको छु क्या? कुलमान घिसिङको नेपालमा होइन, नेपाल बाहिर धेरै टाढाको कुरा होइन, इन्डियामै हेरौँ कति धेरै चर्चा गर्छन् र उसलाई चाहिँ कति धेरै मानेका छन्।
भनेपछि यति बेला तिमी साले भतुवाहरूलाई आफ्नो देश नेपालको नाम हुँदैछ, काम हुँदैछ, नेपाल उज्यालोतर्फ गइरहेको छ, कति धेरै नेपाली जनतालाई सुविधाहरू भइरहेको छ भनेर तिमी भतुवा चोर डाकाहरूलाई थाहा छ भने क्या केही गर्न सक्छौ भन्ने सबै नेपालीहरू त आधा नेपालीहरू त बाहिर विदेशमा गएर चाहिँ अर्काको लाइटमा चाहिँ बसेको छ, पैसा तिरेर बसेको छ, आफ्नो देशको लाइट फ्री गएको छ हैन। अब धेरै लाइट चाहिने भनेकै तिमी साले चुतिया, तिमी साले दलालीहरूलाई छ भने अब तिमीहरूलाई चाहिँ त्यो लाइट किन नपचेको हो क्या? राम्रो काम गर्ने मान्छेले किन तिमीहरूले चाहिँ यो नाटक गरिरहेका छौ? सोझा साझा जनताहरू चाहिँ कराउँदा र सोझा साझा जनताहरूले चाहिँ कुलमान घिसिङलाई एकपटक फेरि ल्याउनुपर्छ, कुलमान घिसिङलाई एकपटक फेरि चाहिँ थप्नुपर्छ भन्दाखेरि तिमीहरूको चाहिँ दाँतबाट पसिना निस्केको छ साले भूतहरू, तिमीहरू दलालीहरू, तिमीहरू भारतीय एजेन्ट भएका तिमीहरू। यदि तिमीहरूले नेपाल र नेपाली जनताको बारेमा, नेपाल राष्ट्रको बारेमा, सिङ्गो नेपालको बारेमा सोच्छौ भने नि तिमीहरूले यो प्रकारको नाटक गर्ने थिएनौ क्या। तिमीहरूले नेपालको बारेमा सोचेका छैनौ, नेपाली जनताको बारेमा सोचेका छैनौ, तिमीहरूले भारतलाई नेपाल बेच्न खोजिरहेका छौ। बेचिदेऊ सिधा, केही पनि छैन अब बचेको। तिम्रो भाउको हो नेपाल, तिम्रै हातमा छ नेपाल। 3 करोड नेपाली जनतालाई मार अनि बेच्देऊ, भारतीय दलाल बनाइदेऊ अनि आफ्नो जनतालाई चाहिँ खाडीमा बेच अनि इन्डियामा बेच, खाडीका हरेक मुलुकमा बेच। जुन 50 डिग्रीको घाममा अहिले कति नेपाली जनताहरूले त्यहाँ रोएर चाहिँ रात दिन बिताएका छन्, रोडमासम्म उनीहरूले सुत्न पाएका छैनन्, 6-6 महिनादेखि पगार भएको छैन। तिम्रो भाउ यहाँ भ्रष्टाचार गरेर बस्ने, विदेशबाट फर्किने नेपालीहरूको लागि अनेकौँ नियमहरू लगाइने, कहिले PCR चेक गरेर आउनुपर्छ, कहिले नगरे पनि हुन्छ, कहिले 7 दिन बस्नुपर्छ, कहिले 5 तारे होटल चाहिन्छ, कहिले 10 तारे होटल चाहिन्छ। तिम्रा भाउको सम्पत्ति हो त्यो। ती गरिब दुखी जनताले हिजोको दिनमा ऋणदान गरेर विदेशिएका ती गरिब दुखी जनताको सम्पत्तिलाई यसरी लुट्ने तिमी साले दलाली, तिमी साले फटा, तिमीहरू दलालीहरूलाई कसले अधिकार दियो यहाँनिर? तिम्रो बाउ हो तिनीहरू। तिम्रो बाउले चाहिँ हिजो पैसा भरेर चाहिँ भारतमा लगाए, ती विदेशसम्म चाहिँ नेपालीहरूलाई पठाएको थियो काम गर्नलाई। तिम्रो बाउले पठाएको हो, तिम्रो बाउले पैसा भरेको छ त्यहाँ नेपालीहरूलाई, त्यहाँ म्यान पावरहरूमा। तिमी चोरहरू, डाकाहरू, कति धेरै त्यो चाहिँ दुःख छ नेपालीहरूलाई। हेर त 2 घण्टा 3 घण्टा काम गर्यो भने पनि तिनीहरूको कति धेरै त्यहाँ पसिनाहरू बगेको हुन्छ, रगतको आँसु बगाएर तिनीहरू मर्न र बाँच्नको शरीर बनाएर चाहिँ त्यसरीकन विदेशमा गएर काम गरेका छन्। तिमी साले चुतिया, तिमीहरू साले दलालीहरू, भ्रष्टाचारीहरू तिमीहरू भने अझ फेरि तिनी बिचरा नेपालीहरूलाई नेपाल फर्किँदा यस्ता प्रकारका नियमहरू तिमीहरूले यति बेला नेपालमा लगाउँदैछौ। तिम्रो बाउको नेपाल हो, जे गर तिमीहरूकै छ अधिकार, अरू कसैको छैन नेपालमा अधिकार। जे गर्न तिमीहरूले मात्रै गर्न पाउँछ, सोझा साझा जनताले त गर्न पाउँदैन। अलि ठुलो भयो, अलि केही गर्न सक्ने भयो, झोला कानमा हाल्यो, विदेशी हो, अनि चाहिँ खाडीबाट तिमीहरूको नाटक हेर्दै बस्यो। अनि तिमीहरू चाहिँ नेपालमा भ्रष्टाचारी गर्दै हिँड, भोट चाहियो। अब चाहिँ तिमीहरूको काम टाइम सकिन लाग्यो भने चाहिँ अब चाहिँ उता भारतसँग दुश्मनी गर, अर्कोसँग दुश्मनी गर, फेरि नेपाली जनतालाई एक आपसमा लडाइदेऊ अनि त्यो एक छाक कमाएर खाने नेपाली जनताहरूलाई चाहिँ बिचमा कमाउनै नसक्ने अवस्थामा पुर्याइदेऊ। अनि चाहिँ तिमीहरू ढुक्क चाहिँ सिंहदरबार जाऊ, वहाँ जाऊ। तिमीहरूको बाउको सिंहदरबार हो, तिमीहरूको बाउको हो त्यो बालुवाटार, तिमीहरूको बाउको हो त्यो माइतीघर मण्डला, तिमीहरूले किनेर राखेको छ, तिम्रो बाउको हो त्यो। तिमी साले भतुवाहरूको हो त्यो। नेपाली जनता, सोझा साझा जनताको त तिमीहरूलाई पस्दैन, राम्रो त तिमीहरूलाई पस्दैन। नेपाली जनताहरूले कति आवाज उठाइरहेका छन्, राम्रो गर्ने मान्छेलाई पटक पटक ल्याउनु पर्यो, एकपटक फेरि मौका दिनु पर्यो भन्दाखेरि तिमी साले दलालीहरूलाई पचेको छैन। फेरि ती हिजोका ती भ्रष्टाचारी ती दलालीहरूलाई जुनले 9-9 करोड खरबौँ पैसाहरू चाहिँ घोटाला गर्यो, चाहिँ आफ्नो बिजुली अरूलाई बेच्यो, आफ्नो देशमा 24 घण्टा लोड सेडिङ गरायो, अरूको देशलाई उज्यालो गरायो, तिनी चुतियाहरूलाई चाहिँ तिमीहरूले यहाँनिर ल्याउन खोजिरहेका छौ। तिमी साले भतुवा, तिमीहरू सालेहरू डाका साले, तिमीहरू कहिले पनि सुन्दैनौ तिमीहरू नेपाली जनताको। यसरी कराइरहँदा पनि नेपाली जनताहरू यति बेला कुलमान घिसिङलाई एकपटक फेरि ल्याउनुपर्छ भनेर यसरीकन चाहिँ आवाज गरिरहँदा, यसरी कराइरहँदा तिमी साले भतुवाहरूले सुन्दैनौ। तिमीहरूको बाउको देश भइसक्यो, अब जे गर्छौ तिमीहरूले गर्न पाउने भयो। तिमीहरूको बाउको देश भइसक्यो, बेच, भारतलाई बेच, अनि चाहिँ अमेरिकालाई MCC ल्याऊ, अमेरिकालाई बेच। हिजोको दिनमा MCC ल्याउनलाई कति तिमीहरूले नाटक गरेका थियौ। तिमीरी महासाले, तिमीहरू त्यो खाते, तिमीहरू चोर सालेहरू हो। तिम्रो बाउको नेपाल हो, तिम्रो बाउको हो। 3 करोड नेपाली छैन, अब 3 करोड नेपाली नगन, बेच्देऊ। जो जति विदेशमा छन् नि अहिले तिमीहरूले नियम लगाएका छौ नि कि अब पैसा छैन भने चाहिँ नेपाल आउनै पाउँदैन। तिनीहरू आफ्नो ज्यान बेचेर पनि त्यति पैसा पुगाउन सक्दैनन् क्या। नेपालमा आएर 5 तारे होटलमा बस्ने तिम्रो बाउलाई त्यहाँ पैसा दिएको र ती विदेशिएका, ती बाध्यताले विदेशिएका नेपालीहरूलाई तिम्रो बाउले पैसा भरेको छ, आएर 5 तारे होटलमा बस्ने हैसियत छ उनीहरूको।
तिमीहरू जति पैसा छ तिनीहरूले लुटेका छन्, कसैलाई भ्रष्टाचार गरेका छन्, दलाली गरेका छन्। तिमीहरूको बाउको हो त्यो चाहिँ, तिमीहरू बाउले पैसा भरेर दिएको छ। तिनीहरू आएर 5 तारे होटल 10 तारे होटलमा बसौन्, मिठो मिठो खाउन्। रोडमा उहाँ सुतेका छन्, उहाँ रोडमा खरेडीमा खाडी त्यत्तिकै नाम राखिएको होइन। तिम्रो बाउको कान सुन्दैन, तिमी साले दलालीहरूले त सुन्दैन। तिमी साले चोरहरू भारतीयले आएर तिमीहरूलाई पैदा गरेको हो क्या। तिमीहरू नेपालमा पैदा नै भएको होइन। सच्चा नेपाली तिमीहरू हुँदै होइन। तिमीहरू साले अर्कैको बिउ परेको हो। तिमीहरू साले चोर डाकाको बिउ परेको हो, तिमी भ्रष्टाचारीहरूलाई। किनकि तिमीहरू त्यही भएर त अहिले आफ्नो देश एउटा सिङ्गो नेपाललाई बेचेर यसरी खान खोज्दैछौ। र कोही नेपाली जनताको त अधिकार नै छैन, त्यहाँनिर हक नै छैन, हित नै छैन। तिमीहरूको भाउको हो, तिमीहरूले जे भन्यो त्यही हुने। कुलमान घिसिङलाई एकपटक फेरि मौका दिउँ त हामी सबैले, किनकि हिजो अँध्यारो नेपाललाई आज उज्यालो नेपाल बनाएका छन्। कति धेरै सुविधाहरू हामीलाई भएको छ, कति धेरै फाइदा भएको छ। आफ्नो देशको बिजुलीहरू आफ्नै देशमा लगानी भएको छ, हामी सबैलाई राम्रो भएको छ भनेर चाहिँ तिमीहरूलाई थाहा हुँदा हुँदै पनि यति बेला कुलमान घिसिङको विषयलाई लिएर तिमीहरूले चाहिँ फेरि गर्न नदिने चाहिँ, फेरि आउन नदिने तिमीहरूले चाहिँ जुन प्रकारको नाटक गर्दैछौ नि, तिम्री महासाले खाते चोरहरू हो।